बालन शाहले गरे अर्को ठूलो घोषणा, नेपालको चुच्चे नक्सा नस्वीकारेको भन्दै बालनले गरे चीन भ्रमण रद्द। यति बेला यो समाचारले, यो खबरले सामाजिक सञ्जाल तताइरहेको छ। यदि बालन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालन शाह लेखेर यो समाचार सक्दो सेयर पनि गरिदिनु होला, र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले आफ्नो चीन भ्रमण रद्द गरेका छन्। चीन सरकारको निमन्त्रणामा पर्यटन प्रबन्धन तथा संस्कृति आदान प्रदानका लागि बिहिबार दिउँसो बालिनको बेजिङ तर्फ जाने तय भएको थियो। तर चीन सरकारले हालै आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको नयाँ नक्सा अनुसारको भूभाग नदेखिएको र नेपाली भूभाग भारततिर देखाएको भन्दै उनले चीन भ्रमण रद्द गरेका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु, सामाजिक सञ्जालमा बालनले लेखेका छन्। नेपालले 7 जेठ 2077 लिपुलेक, लिम्पिया धुरा र काला पानीलाई समेटेर नेपालको नयाँ नक्सा संसदबाट पारित गरेको थियो। यो सँगै काठमाडौँका मेयर बालन शाहले नगर प्रहरीलाई दिएका छन् यस्तो निर्देशन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालनले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिएका छन्। बिहिबार महानगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले बुद्धि विवेक पुर्याएर काम गर्न प्रहरीलाई निर्देशन दिएका हुन्। उनले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि आग्रह गरे। उनले नगर प्रहरीलाई हिम्मतले काम गर्न पनि आग्रह गरे। प्रमुख शाहले नगर प्रहरीले कुनै पनि प्रकारको नातावाद, कृपावाद र राजनीतिक दबाव बिना काम गरिरहेको उल्लेख गर्दै यसप्रति महानगरपालिकाको सबै जनप्रतिनिधि खुसी भएको बताएका छन्। उनले महानगरपालिकाले 150 रोपनी भन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको, पार्किङ व्यवस्थापनमा लागेको र अवैधानिक संरचनाहरू हटाएर सुशासन कायम गराउन लागेको उल्लेख गर्दै यस काममा नगर प्रहरीको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गरे। काठमाडौँ महानगरपालिकाको कामले देशभर नै त्यस प्रकारको निर्णय गराउन सफल भएको पनि उनले बताएका छन्। उनले नेपाल प्रहरी र सशस्त्र प्रहरीले पनि राजनीतिक दबावमा नआइकन काम गर्न सकेमा सहरमा सुशासन ल्याउन सकिने भन्दै प्रहरी नेतृत्वलाई आग्रह समेत गरे। उनले भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले नि यसरी नै कुनै राजनीतिक दबावमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी, सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन सफल हुन्छौँ। यहाँहरूले पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, सहकार्यमा काम गर्न सक्छौँ, काठमाडौँका मेयर बालन शाहले भनेका छन्।